नमस्ते साथीहरु। आज यस भिडियोमा कक्षा 11 को कम्पलसरी इंग्लिशमा दिएको एउटा एक्सरसाइजलाई समेटेको छु र यो एक्सरसाइज चाहिँ सब्जेक्ट भर्ब एग्रीमेन्टसँग रिलेटेड छ र यो कक्षा 11 को लागि मात्र नभएर कक्षा 10, कक्षा 12, कक्षा 9 तिर पढ्ने स्टुडेन्टहरु र अरु बिगिनर्सको लागि पनि एकदमै उपयोगी हुन्छ भन्ने मैले आशा राखेको छु। र यसमा चाहिँ एक्सरसाइज यसरी दिएको छ र यो एक्सरसाइजमा यहाँ अप्सन दिएको छ। यहाँ फिल इन द ब्ल्याङ्क्स गर्नुपर्ने तर अप्सन सहित छ, अल्टरनेटिभ सहित छ। त्यसैले गर्दाखेरि हामीले करेक्ट अल्टरनेटिभ यहाँ छान्ने हो। कम्प्लिट द सेन्टेन्सेस बाइ चुजिङ द करेक्ट verbs फ्रम द ब्र्याकेट्स भनेको छ। Everyone has or have problems in their life. Countries also has or have problems and so does do the world. One of the greatest problems is are. भनेपछि यो दुईवटा अप्सन मध्ये एउटा मात्र करेक्ट हुन्छ। करेक्ट अप्सन छानेर फिल इन द ब्ल्याङ्क्स गर्नुपर्ने हुन्छ। त्यसैले यसको आन्सर चाहिँ यसरी गर्नुपर्छ। एभ्रीवन हैज प्रब्लम्स। एभ्रीवन सिंगुलर सब्जेक्ट हो। एभ्रीवन सिंगुलर सब्जेक्ट भएको हुनाले सिंगुलर भर्ब नै युज गर्ने। भर्ब हैव भनेको प्लुरल हो, हैज सिंगुलर भर्ब हो। त्यसैगरी सेकेन्डमा पनि कन्ट्रीज अल्सो, कन्ट्रीज भनेपछि यहाँ त प्लुरल छ कन्ट्रीज, त्यसले गर्दा हामीले प्लुरल भर्ब have लाई चाहिँ यहाँ छानेका छौं र यसरी आन्सर लेख्दाखेरि जुन करेक्ट भर्ब हो त्यसलाई अन्डरलाइन पनि गर्नुपर्ने हुन्छ स्टुडेन्ट एक्जाममा। सो डु डज द वर्ल्ड। द वर्ल्ड, द वर्ल्ड भनेको त सिंगुलर सब्जेक्ट हो, त्यसले गर्दा सिंगुलर भर्ब डज लिएको छ। वान अफ द ग्रेटेस्ट प्रब्लम इज, यहाँ प्रब्लम्स यसलाई एस लागेको देखेर प्लुरल भनेर धेरै स्टुडेन्टहरुले यसलाई प्लुरल भर्बसँग एग्री गराउने कोसिस गर्छन्, तर त्यो इनकरेक्ट हुन्छ। किनभने प्रब्लम्स यहाँ प्लुरल भए पनि यहाँ वान भन्ने अगाडि नै यहाँ डिटरमाइनर वानले चाहिँ यसलाई सिंगुलर बनाइसकेको छ। वान अफ द ग्रेटेस्ट प्रब्लम्स भनेपछि थुप्रै ग्रेटेस्ट प्रब्लम, थुप्रै समस्याहरु मध्ये एउटा भनेको हो यो। द पपुलेसन इन सम कन्ट्रीज इज ह्युज। यसमा पनि The population in some countries is huge। यहाँ आर हैन, यहाँ आर नभएर इज हुन्छ। किन यहाँ कन्ट्रीज देखेपछि कतिपय स्टुडेन्टलाई, बिगिनर्सलाई लाग्न सक्छ यो त प्लुरल हो, तर यहाँ सब्जेक्ट द पपुलेसन भन्ने चाहिँ यहाँको सब्जेक्ट हो। त्यसले गर्दाखेरि यहाँ द पपुलेसन सिंगुलर सब्जेक्ट भएको हुनाले हामीले सिंगुलर भर्ब नै चुज गर्ने हो। लेट्स सी नम्बर बी। नम्बर बी मा हेरौं। अ नम्बर अफ माई फ्रेन्ड्स लभ लभ्स। यहाँ लभ प्लुरल भर्ब, लभ्स सिंगुलर भर्ब र त्यस्तै गरेर यहाँ पनि ओन प्लुरल भर्ब, ओन्स सिंगुलर भर्ब, इज सिंगुलर भर्ब, आर प्लुरल भर्ब्स दिएको छ। अ नम्बर अफ माई फ्रेन्ड्स लभ। अ नम्बर अफ आयो भने त्यो प्लुरल हुन्छ। द नम्बर अफ माई फ्रेन्ड्स भने फेरि त्यो चाहिँ सिंगुलर हुन्छ। यहाँ ख्याल गर्नुपर्ने कुरा अ नम्बर अफ प्लस प्लुरल, द नम्बर अफ प्लस सिंगुलर भर्ब हामीले चुज गर्नुपर्ने हुन्छ। A number of my friends love riding bicycles, but neither my brother nor my sister। यहाँ neither my brother nor my sister दुईटा सब्जेक्ट छन्। हामीले इमिडिएट सब्जेक्टलाई हेर्ने, भर्बको नजिकको सब्जेक्ट हेर्ने। हुन त फर्स्ट सब्जेक्ट पनि सिंगुलर छ, सेकेन्ड सब्जेक्ट पनि सिंगुलर छ। कतिलाई लाग्न सक्छ यो दुईटा सब्जेक्ट भएको हुनाले प्लुरल पो लाग्छ कि? नो, त्यस्तो हुँदैन। यहाँ चाहिँ हामीले भर्बको नजिक इमिडिएट सब्जेक्ट पनि भनिन्छ र सेकेन्ड सब्जेक्ट पनि भनिन्छ, कतिले नियरेस्ट सब्जेक्ट पनि भनिन्छ। यसको फर्मुला छ र यसरी भर्बको नजिकको सब्जेक्ट सिंगुलर छ भने सिंगुलर भर्ब राख्ने, प्लुरल छ भने प्लुरल भर्ब राख्ने। त्यसैले माई सिस्टर इज अ सिंगुलर सब्जेक्ट, सो सिंगुलर सब्जेक्ट भएको कारणले हामीले भर्ब पनि ओन्स भनेर सिंगुलर नै राखेका छौं। त्यस्तै गरेर at 4 o'clock either my mother or my father is coming। यहाँ either मध्ये neither nor, either or, whether or तीनैवटाको एउटै फर्मुला हो। फर्स्ट भर्बको नजिक नियरेस्ट सब्जेक्ट, यहाँ माई मदर और फादर भनेको चाहिँ हामीले हेर्ने फादर हो। भर्बको नियरेस्ट सब्जेक्ट भनेको फादर हो। इमिडिएट सब्जेक्ट पनि भनिन्छ, नियरेस्ट सब्जेक्ट पनि भनिन्छ, अथवा सेकेन्ड सब्जेक्ट पनि भन्छ। त्योसँग मिल्ने भर्ब एग्री गर्ने हुनाले यहाँ चाहिँ फादर सिंगुलर सब्जेक्ट, भर्ब पनि सिंगुलर इज नै राखिएको छ। नम्बर सी। द पे अफ शूज अन द फ्लोर इज। शूज प्लुरल त हो, तर अगाडि द पे अफ भनेर द पेयरले फ्रन्टिङ गरेको छ। यो डिटरमाइनर यहाँ
डिटरमाइनर भन्दा पनि द पेयर भन्ने सब्जेक्टले चाहिँ सुजको पेयर भन्ने नि त सुजको पेयर जुत्ताहरूको जोडी भनिसकेपछि यसरी जोडी भन्ने पेयरलाई हेर्नुपर्ने हुन्छ त्यसले गर्दा सिंगुलर सब्जेक्ट लिएको सिंगुलर भर्ब राखिएको हो द सुज वेयर फेरि सुज मात्र हुँदैन पेयर छैन नि पेयर छैन सुज मात्र छन् सुज SHOE सु एस लागेर सुज भएको हुनाले प्लुरल हो त्यसैले प्लुरल भर्ब वेयर हामीले चुज गरेका छौँ यसरी चाहिँ फिल इन द ब्ल्याङ्क्स गर्नुपर्ने हुन्छ द 3000 रुपिज आई स्पेन्ड द 3000 रुपिज 3000 त्यसै प्लुरल अनि रुपिज लागेपछि अझ प्लुरल भनेर प्लुरल भर्ब छान्ने होइन यसरी 1000 रुपिज 100 रुपिज भनेकोमा त्यो चाहिँ सिंगुलर सब्जेक्टको मिनिङ हुन्छ र सिंगुलर भर्ब नै हामीले चुज गर्नुपर्ने हुन्छ सो वाज इज करेक्ट आन्सर हियर Are the following sentences correct? If not, correct them. इन्स्ट्रक्सन राम्रोसँग पढ्नुपर्ने हुन्छ कुनै पनि एक्सरसाइज गर्नुभन्दा अगाडि क्वेसनको सोलुसन गर्नुभन्दा अगाडि त्यो क्वेसनले भनेको इन्स्ट्रक्सन के हो निर्देशन राम्रोसँग हेर्नुपर्ने हुन्छ यसले भन्दैछ हामीलाई तलका सेन्टेन्सहरू करेक्ट छन् यदि छैनन् भने त्यसलाई करेक्सन गर्नुहोस् मेक करेक्सन भनेको एभ्रीवन अफ द वर्कर्स रिसिभ द सेम बेनिफिट्स वर्कर्स यसो हेर्दा यहाँ प्लुरल सब्जेक्ट छ तर योभन्दा अगाडि चाहिँ हामीले एभ्रीवन भन्ने हेर्नुपर्ने हुन्छ एभ्रीवन अफ द वर्कर्सहरूमध्ये प्रत्येक भनेपछि सिंगुलर भयो नि त्यसले गर्दा हामीले करेक्सन गर्नुपर्ने हुन्छ यो रिसिभ भन्ने प्लुरल भर्बलाई चाहिँ सिंगुलर भर्बमा रिसिभ्स भनेर करेक्सन गर्नुपर्ने हुन्छ यसो देयर इज 2 ग्याब्रियल्स इन माई बाथरुम ग्याब्रियल्स भन्ने यहाँ प्लुरल छ नि 2 ग्याब्रियल्स भनेर प्लुरल भइसकेपछि त हामीले यसलाई त आर राख्नु पर्यो नि त आर राख्नु पर्यो प्लुरल भर्ब राख्नु पर्यो इजलाई करेक्सन गरेर आर बनाइएको छ बोथ अफ माई फ्रेन्ड्स लिभ इन काठमाडौँ यो करेक्ट छ त्यही भएर इट इज करेक्ट भन्ने बोथ अफ माई फ्रेन्ड्स प्लुरल सब्जेक्ट भर्ब पनि प्लुरल नै छ यहाँ लिभ त्यसले गर्दाखेरि यो करेक्ट हो भनेर इट इज करेक्ट लेखिसक्यो सिजर्स इज युज टु हाभ आवर हेयर कट सिजर्स यो प्लुरल सब्जेक्ट हो यसलाई चाहिँ प्लुरल भर्ब नै राख्नुपर्ने हुन्छ त्यसैले करेक्सन गरेर आर राखिएको छ सिजर्स आर युज टु हाभ आवर हेयर कट You and your friends are welcome to join us. It is correct. It is correct. यो करेक्ट छ त्यसैले करेक्ट लेखिसक्यो यसमा करेक्सन केही गर्नु परेन you and your friends भनेपछि प्लुरल सब्जेक्ट हो भर्ब पनि आर प्लुरल नै राखिएको छ Are the news on at 5 or 6? 5 or 6 सबै कुरा त ठिकै छ तर न्यूज भनेपछि यो एस लाग्ने बित्तिकै प्लुरल हो न्यूज इज अ सिंगुलर सब्जेक्ट न्यूज यो आफैमा सिंगुलर सब्जेक्ट हो लुक्स लाइक प्लुरल तर प्लुरल हुँदैन त्यसैले आर प्लुरल भर्ब छ यसलाई इज बनाउने सिंगुलर बनाउने सक्यो द म्यान विथ ऑल हिज चिल्ड्रेन लिभ इन द सिटी अब यहाँ के छ भने द म्यान एउटा विथ ऑल हिज चिल्ड्रेन अर्को चिल्ड्रेन त्यसैमा प्लुरल सब्जेक्ट अनि द म्यान पनि विथ ऑल हिज चिल्ड्रेन पनि भएपछि प्लुरल हुन्छ भनेर धेरैले चाहिँ यहाँ प्लुरल भर्ब राखिन्छ तर त्यस्तो हुँदैन विथ भएपछि अलङ विथ एज वेल एज यिनीहरूले जोडेर पनि के फरक पर्दैन यसो गर्दाखेरि यदि विथ अलङ विथले दुईवटा सब्जेक्टहरूलाई जोडेको छ भने हामीले फर्स्ट सब्जेक्टलाई हेर्ने फर्स्ट सब्जेक्ट सिंगुलर छ भने सिंगुलर राख्ने फर्स्ट सब्जेक्ट प्लुरल छ भने प्लुरल राख्ने त्यसैले द म्यान विथ ऑल हिज चिल्ड्रेन लिभ्स इन द सिटी हो यहाँ चाहिँ द म्यान सिंगुलर भएको हुनाले भर्ब पनि सिंगुलर नै हामीले चुज गरेका छौँ म्याथमेटिक्स आर प्रिन्स favorite subject while economics is Elena's favorite subject यहाँ इकोनोमिक्स अनि म्याथमेटिक्स छ इकोनोमिक्ससँग त उसले इज नै राखिदिएको छ द्याट्स करेक्ट तर म्याथमेटिक्ससँग चाहिँ आर राखिदिएको छ म्याथमेटिक्स भनेको एउटा सब्जेक्ट नेम हो त्यसैले प्लुरल होइन एस लागे पनि सधैँ सिंगुलर हुन्छ म्याथमेटिक्स पोलिटिक्स इकोनोमिक्स लिङ्ग्विस्टिक्स यिनीहरू सधैँ प्लुरल सिंगुलर हुन्छ looks like plural but they are singular so mathematics is Prem's favorite subject हामीले यहाँ करेक्सन गरिसक्यौ while economics is Elena's favorite subject भनेर यसरी लेखिसक्यौ points to remember भनेर यो रुल जस्तो मैले राखिदिएको छु everyone everything everybody यिनीहरू सिंगुलर हुन् त्यसैले सिंगुलर भर्ब नै चुज गर्ने भने हो the number of people the number of students यहाँ हुन सक्छ है
यस्तोमा सधैँ सिंगुलर हाल्ने द नम्बर अफ राखेपछि सिंगुलर भर्ब हाल्ने र अ नम्बर अफ पिपल अ नम्बर अफ स्टुडेन्ट अ नम्बर अफ भिक्टिम्स हुन सक्छ नि यहाँ है अ नम्बर अफ आएपछि अ आएपछि सिंगुलर हुने होइन अ आएपछि प्लुरल हुन्छ यहाँ चाहिँ यो अरूभन्दा एक्सेप्सनल छ है अ नम्बर अफ आएपछि प्लुरल हुन्छ त्यसैले प्लुरल भर्ब छान्ने र यो एक्सर्साइज क्लास 11 को कम्पलसरी इङ्ग्लिस युनिट 6 मा दिएको छ तर मैले अघि नै भने सबैको लागि उपयोगी exercise video छ. Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.